राष्ट्रिय एकता अर्थात पृथ्वी जयन्तीको अवसर पारेर विभिन्न कार्यक्रम भए पनि मोरङको सुन्दर हरिचामा भने फरक कार्यक्रम गरी मनाए। बिहान 8 बजेको समयमा एकाएक नीलो ज्याकेट सहित मास्क र ग्लोभ्स लगाएर कुच्चो बोक्दै हरिचा बजारमा केही व्यक्तिहरू निस्किए। त्यति बेला सुन्दर हरिचाका मेयर शिवप्रसाद ढकाल समेत गाडीबाट ओर्लिए। कार्यक्रम थियो सरसफाई अभियान। आफ्नो गाउँघर र टोल बजार सफा गरौँ भन्ने अभियानमा सुन्दर हरिचा एकका सहकारी संयन्त्र अमूल्य महिला नरसिंह र काली भगवती साकोसले संयुक्त रूपमा आयोजना गरेको थियो। सुन्दर हरिचा नगरपालिकाले समेत सहयोग गरेको कार्यक्रम एकता दिवस पारेर समाजलाई सकारात्मक दिशातर्फ अघि बढ्न समेत यो अभियानलाई सफल पार्न मेयर ढकालको उपस्थिति रहेको थियो। बजार सरसफाई कार्यक्रम आयोजना गर्नुभएको छ। सफा राख्ने अभियान अन्तर्गत आज यो सरसफाई कार्यक्रम आयोजना चाहिँ हरिचामा भइरहेको छ। राष्ट्रिय एकता दिवसको समेत अवसर पारेर चाहिँ यो कार्यक्रम आयोजना भएको नेपाल राज्यको एकीकरण जसरी पृथ्वीनारायण शाहले चाहिँ गर्नुभएको थियो त्यसले हामी एकीकरणको सन्दर्भलाई लिएर आज हामी एकता दिवस पनि परेको हुनाले यही एकता दिवसको अवसरमा यो चाहिँ सरसफाई कार्यक्रम भएको छ र यो सरसफाई कार्यक्रममा सबै हरिचावासी दाजुभाइ दिदीबहिनीहरू सहभागी भइरहनु भएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र म पनि यही कार्यक्रममा सहभागी हुनका निम्ति यहाँ आएको हुँ। सरसफाई अभियानलाई इलाका प्रहरी कार्यालय हरिचाले समेत सहकार्य गर्दै सहयोग गरेका थिए। काली भगवती शाखोस अध्यक्ष तथा सहकारी संयन्त्रका संयोजक भगवान शाहको अगुवाईमा भएको कार्यक्रममा यो अभियानले एक दिनले मात्र सार्थकता पाउँदैनन्, समुदायमा समेत सचेतना जगाउन उत्तिकै जरुरी छ। सरसफाई भयो भने रोगबाट बच्न सकिन्छ भन्दै समाजमा सामाजिक कार्य गर्दै अघि बढ्ने संयन्त्रका सदस्य तथा नर्सिङ शाखोसका अध्यक्ष मनोज शाहको भनाइ छ। सडकका बाटोमा भएको फोहोरहरू फाल्यौँ र सबैभन्दा के भने सरसफाई भयो भने हामी रोगबाट बच्न सक्छौँ, कोही भाइरस भाइरसहरूबाट बच्न सक्छौँ र यसको मुख्य उद्देश्य भनेको सरसफाई अभियान नै हो र आउँदा दिनहरूमा पनि यस्ता कार्यक्रम हामी निरन्तर रूपमा यो सहकारी संयन्त्र जुन गठन गरेका छौँ यसले कार्यक्रमहरू सञ्चालन गर्ने नै छ र पहिलो चरणमा सरसफाई कार्यक्रम छ। दोस्रो चरणमा हाम्रो आँखा शिविर, रक्तदान, वृक्षारोपण कार्यक्रमहरू पनि समेत लिएर आउनु छौँ र समाजमा सामाजिक कार्यक्रम अन्तर्गत कार्यक्रमहरू गर्दै लैजानेछौँ। यस्ता कार्यक्रम मासिक रूपमा गर्न सके समाज तथा वातावरण स्वच्छ रहने अमूल्य महिला साकोसका अध्यक्ष धारणा खनालको भनाइ छ। आजको जुन हाम्रो यो सरसफाई अभियानको कार्यक्रम छ त्यसको धेरै उपलब्धि हामीले लिन सक्छौँ भन्ने मैले आशा गरेको छु। हाम्रो गाउँ घर, पहिला त घरै हो, हाम्रो घर गाउँ समाज सबै स्वच्छ रहे हाम्रो वातावरण स्वच्छ हुन्छ, हाम्रो वातावरण स्वच्छ रहे हाम्रो स्वास्थ्य स्वच्छ हुन्छ भन्ने मैले आश गरेको छु र यो कार्यक्रम यस्तो कार्यक्रमहरू चाहिँ हामीले मासिक रूपमा गर्दै गयौँ भने हामी पक्कै पनि हामी अगाडि बढ्छौँ भन्ने। यो अभियानले व्यक्ति सचेत भए समाज राष्ट्रलाई सफा बनाउन सकिन्छ। अर्कोतर्फ भने देशको अवस्था हेर्दा एकता दिवस मनाउन छोडेर दलीय स्वार्थमा लागेर नेताहरू विभिन्न विरोध र र्यालीमै व्यस्त हुँदा एकता दिवस मनाउने फुर्सद नै छैन। जे भए पनि समाज परिवर्तन गर्न यस्ता कार्यक्रम उदाहरणीय भए पनि यस किसिमका कार्यक्रमले जनमानसमा सचेतना अझै पुग्न सकेको छैन। कृषि टेलिभिजनका लागि सुन्दर हरिचाबाट एलएन गच्छदारको रिपोर्ट।